आज नेपालीले नेपालको खानेकुराको बारेमा गर्व गर्न सकेन भने कुनै दिन नेपालको खानेकुराहरू आज अर्कै देशको खानेकुरा पनि बन्दिनलाई बेर लाग्दैन। आजै तपाईँ र म मिलेर हाम्रो नेपाली खानेकुरालाई उठाउँ। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को एउटा एकदमै खुसियाली अनि उत्साहजनक यो भिडियोमा। र आज हाम्रो च्यानल चाहिँ 100K सब्सक्राइबर हुनलाई सफल भएको छ। आज सजिलो किचन च्यानलको एकदमै खुसियालीको दिन रहेको छ, जहाँ तपाईँहरूको साथ, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह प्रतिक्रिया, तपाईँहरूको साथ सँगसँगै मायाहरू सँगसँगै आज च्यानलले 1 लाख सब्सक्राइबर चाहिँ हुनलाई सफल भएको छ। र यसको लागि म मेरो हृदयदेखि सजिलो किचन च्यानलको फ्यामिलीको हृदयदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको सबै कुराहरूले गर्दाखेरि नै आज च्यानल यति हुन सफल भएको छ। जहाँ हामी च्यानलमा धेरै समयदेखि सङ्घर्ष गर्न थालिरहेका छौँ, जहाँ हामीले जानेको कुराहरूलाई सेयर गर्दै नै एकदमै कोसिस गरिरहेका छौँ, जहाँ तपाईँहरूले जान्नुभएको कुराहरू मसँग सेयर गरिराख्नु भएको छ, ती कुराहरूलाई मैले आत्मसात गर्दै र तपाईँहरूले सिकाउनु भएको कुराहरूलाई सिक्दै र मैले जाने भएको कुराहरूलाई केही तपाईँहरूको बिचमा सेयर गर्दै गर्दै च्यानल आज 1 लाख सब्सक्राइबर हुनलाई सफल भएको छ। आज सजिलो किचन च्यानल मात्रै नभएर आज परिवार बन्न सफल भएको छ, जहाँ तपाईँहरूको साथ छ, तपाईँहरूको न्यानो माया छ र ती सँगसँगै आज अगाडि बढ्दै गर्ने क्रममा आज च्यानल 1 लाख सब्सक्राइबर हुन सफल भएकोमा अति नै खुसी मैले महसुस गरेको छु। मलाई लाग्छ तपाईँहरू पनि आज च्यानलको परिवार हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि निकै खुसी लागेको छ होला। म एकदमै हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। र सुरुवातको दिनदेखिको कुराहरू हेर्छौँ भने यो बिचमा धेरै सङ्घर्षहरू पनि भए, यो बिचमा धेरै कुराहरूमा हामी जिउँदै गर्ने क्रममा, हामी च्यानलमा रेसिपीहरू ल्याउँदै गर्ने क्रममा धेरै सङ्घर्षहरूको कुराहरू पनि आए। ती सँगसँगै अनि हामीले जानेको कुराहरूलाई सेयर गर्दै गर्ने क्रममा कतिचोटि कुराहरू आफूले जानेको कुराहरूमा पनि त्यो सँगसँगै भएको कारणले गर्दाखेरि तपाईँले धेरै कमेन्टहरू गर्नुभयो, यस्तो गर्दामा राम्रो हुन्छ, यस्तो गर्दामा अझ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू सँगसँगै मैले त्यसलाई आत्मसात गर्दै च्यानलमा यस्ता कुराहरूलाई लिएर आउने कोसिस गरेँ, जुन कुराहरूले गर्दाखेरिमा चाहिँ आज च्यानलमा धेरै कुराहरू राम्रो हुन सफल भएको छ। सुरुवातको एडिटिङको कुराहरूदेखि लिएर, बोलीको कुराहरूदेखि लिएर, रेसिपी बनाउने तरिकाहरूदेखि लिएर सबै कुराहरू आज धेरै कुराहरू चेन्ज भएको छ। सुरुवात गर्ने क्रममा मैले कुरा गर्छु भने मोबाइलबाट मैले सुरुवात गरेँ। मसँग क्यामेरा थियो तर क्यामेरा त्यति राम्रो क्यामेराहरू थिएन, तर मैले मोबाइलबाट मैले सुरुवात गरेँ, मोबाइलबाट एडिटिङहरू सुरु गरेँ। अनि लगतै पछि मैले क्यामेराहरू पनि लिएँ, एडिटिङको लागि ल्यापटपहरू लिएँ। त्यसपछि मैले धेरै कुराहरू तपाईँहरूले सिकाउनु भएको कुराहरूलाई मैले आफूलाई त्यसमा सुधार्ने मौका मैले पाएँ। र तपाईँहरूले जे कुराहरू मलाई भन्नुहुन्थ्यो त्यो कुराहरूलाई मैले स्वीकार्ने कोसिस गरिरहेको हुन्थेँ। यात्रा गर्दै गर्ने क्रममा 1 लाख सब्सक्राइबर हुन सफल भएको छ। यो तपाईँहरूको साथ, तपाईँहरूको माया र तपाईँहरूको हौसलाको कारणले गर्दाखेरि यो सफल हुन सकेको छ। म एकदमै हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि आउने दिनहरूमा पनि च्यानलको जति पनि योजनाहरू रहनेछ, जति पनि च्यानलमा रेसिपीहरू आउनेछ, ती सबैमा तपाईँहरूको साथ, तपाईँहरूको माया अझै पनि मैले पाउँछु भन्ने मेरो विश्वास हो र महसुस पनि हो। पक्कै पनि हाम्रो नेपाली खानेकुराहरूलाई हामीले नै माथि उठाउनुपर्छ। हाम्रो नेपालमा रहेको जति पनि खानेकुराहरू छ, आज नेपालीले नेपालको खानेकुराको बारेमा गर्व गर्न सकेन भने कुनै दिन नेपालको खानेकुराहरू आज अर्कै देशको खानेकुरा पनि बन्दिनलाई बेर लाग्दैन। आजै तपाईँ र म मिलेर हाम्रो नेपाली खानेकुरालाई उठाउँ। आजै नै तपाईँ र म मिलेर हाम्रो संस्कृति, हाम्रो संस्कार र हाम्रो नेपाली खानेकुराको परम्परागतदेखि लिएर, जातीयदेखि लिएर विभिन्न ठाउँ र क्षेत्रको खानेकुराहरूलाई उठाउने कोसिस गरौँ, ताकि तपाईँ र मैले चाहिँ च्यानलद्वारा हामी हरेक खानेकुराहरूलाई नेपालमा उजागर गरौँ र हरेकको बिचमा यो खानेकुराहरूलाई पुर्याउन सकौँ। हुनसक्छ तपाईँहरूले जानेको कुराहरू, हुनसक्छ तपाईँहरूलाई थाहा भएको कुराहरू, हुनसक्छ तपाईँहरूले अनुभव गरेको खानेको कुराहरू, यी कुराहरू तपाईँहरूको साथमा छ भने पक्कै पनि मसँग सेयर गर्नुहोस् र हामी मिलेर च्यानललाई अगाडि बढाउँ र नेपाली खानेकुरालाई अझ माथि पुर्याउँ र हाम्रो नेपाल र नेपाली खानेकुराको पहिचान अझ हरेक ठाउँमा हामी पुर्याउँ भन्ने उद्देश्यको साथमा यो च्यानल सुरुवात भएको छ। पक्कै पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। जति पनि खानेकुराहरू हुन्छ, घरमा उपलब्ध भएको सामानहरू, घरमा उपलब्ध भएको सामग्रीहरूद्वारा र घरको स्वाद मिठोसँग लिएर आउने कोसिस पक्कै हामी गरिरहेको हुन्छौँ। र आजको यो उत्साहजनक कुराहरू सँगसँगै तपाईँहरूलाई फेरि पनि मैले मेरो हृदयदेखि धन्यवाद दिन चाहेँ। पक्कै पनि यो सजिलो किचन च्यानलमा 1 लाख सब्सक्राइबर भएको लागि तपाईँहरूलाई मेरो हृदयदेखि फेरि पनि धन्यवाद। अनि सजिलो किचन च्यानलको तर्फबाट हृदयदेखि नै धन्यवाद हुन्छ। यो भिडियोको लागि तपाईँहरूलाई धन्यवाद।